हेलो हाई नमस्ते सबैजनालाई। आजको यो डेली क्वेसन आन्सर सेट प्र्याक्टिस सेटमा हामी सेट 4 अन्तर्गत विज्ञानका 25 वटा क्वेसन लिएर उपस्थित भइसकेको छु। म हेमन्त ढुङ्गाना, तपाईहरुकै विज्ञान प्रशिक्षक र तपाईहरु सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। चौथो सेटमा अब अगाडिको 3 वटा र लगायत अरु धेरैवटा सेटहरु पनि पढिसक्नु भएको छ। अरु धेरैवटा कन्टेन्टको भिडियोहरु पनि पढिसक्नु भएको छ। र पढ्दा पढ्दै यो मेरो च्यानललाई सब्स्क्राइब गरेर बिर्सिनु भएको छ भने सब्स्क्राइब पनि गरिदिनु होला र धेरैभन्दा धेरै ग्रुपमा सेयर पनि गरिदिनु होला है, ताकि अब तपाईहरुको साथीले पनि यो कन्टेन्टहरु पढ्न पाउन्। अब हामीले कम्पिटिटिभ लोकसेवा फर्मेटमा विज्ञानका 25 वटा क्वेसनहरु मैले डेली पोस्ट गर्दै आएको छु। त्यही अन्तर्गतको यो फोर्थ क्वेसनको एउटा डेली सिरिज अन्तर्गत फोर्थ सिरिज र यस्ता क्वेसन त मैले धेरै राखिसकेको छु। त्यसमा तपाईहरुलाई पनि फेरि पनि नयाँ साथीहरुलाई हार्दिक स्वागत गर्दै सर्वप्रथम च्यानल सब्स्क्राइब गरिदिनु होला अनि पढ्नु होला, कमेन्ट गर्नु होला। नबुझेको ठाउँमा कन्फ्युजन क्वेसनमा फेरि पनि कमेन्ट गर्नु होला। म सक्दो सम्बोधन गर्ने प्रयास गर्नेछु र धेरैभन्दा धेरै ग्रुपहरुमा सेयर पनि गरिदिनु होला है। क्वेसन नम्बर 1, तल दिएका तथ्य मध्ये कुन तथ्य गलत छ? यहाँ चारवटा हाम्रो डिस्टेन्स यो मोसन फर्मुलाहरु छन् हैन। त्यसमध्ये a = v - u / t। v - u भनेको v - u भनेको चेन्ज इन भेलोसिटी, फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी चेन्ज इन भेलोसिटी डिवाइड बाइ 2 हैन। चेन्ज इन भेलोसिटी पर युनिट टाइम भनेको रेट अफ चेन्ज अफ भेलोसिटीलाई हामी एक्सिलरेसन भन्छौं। यहाँ एक्सिलरेसनकै फर्मुला रङ छ। पहिलो एन्सर हेर्नु होला, यहाँ एक्सिलरेसनकै फर्मुला रङ छ। रेट अफ चेन्ज अफ यहाँ अपन t हुनु पर्थ्यो अनि मात्रै यो फर्मुला करेक्ट हुन्थ्यो। अब अरु एउटा रङ भइसकेपछि अरु सबै करेक्ट छ। v² = u² + 2s, v = u + at। या फेरि माइनस देख्ने बित्तिकै तपाईहरु यो गलत भयो भन्नु होला। ut + हाफ at² पढेको छ, एका ठाउँमा g छ। यहाँ यो एक्सिलरेसनको ठाउँमा एक्सिलरेसन ड्यू टु ग्राभिटी छ। एक्सिलरेसन ड्यू टु ग्राभिटी अपवर्ड मोसनमा g - g हुन्छ। त्यसैले यो पनि आन्सर, यो पनि अप्सन करेक्ट छ। तल दिएका भनाइहरु बारे विचार गर्नुहोस्। पृथ्वी र सूर्यको गुरुत्वाकर्षणले महासागर र समुद्रमा ज्वारभाटाहरु आउँछन्। गुरुत्व बललाई वस्तुको तोल पनि भनिन्छ। गुरुत्व बललाई वस्तुको तोल पनि भनिन्छ। यो न्युटन एकैमा नापिन्छ। यो करेक्ट छ। पृथ्वी र सूर्यको होइन कि पृथ्वीका ठाउँमा सूर्य र चन्द्रमाको गुरुत्व बलको कारण समुद्र र महासागरहरुमा ज्वारभाटा आउँछ। यो फर्स्ट अप्सन हाम्रो गलत छ है। यो फर्स्ट अप्सन गलत छ। अब यही आधारमा तपाईले एन्सर पत्ता लगाउनु पर्यो। यो पृथ्वी र सूर्यको होइन, चन्द्रमा र सूर्यको होइन, सूर्य र चन्द्रमाको भनेपछि 1 बेठिक 2 ठिक। हाम्रो अप्सन बी हाम्रो करेक्ट आन्सर। क्वेसन नम्बर 3, ऊर्जा उपयोगको वर्तमान स्थिति अनुसार ऊर्जा खपतको कति % आपूर्ति गरियो? 27% आपूर्ति कोइलाले गर्दै आएको छ हैन। 25% त्यो प्राकृतिक जम्मा प्राकृतिक खनिज इन्धनहरुले 25% उपयोग गर्दै आएको छ। 2 केजी पिण्ड भएको फलामको डल्लोलाई 10 डिग्री तापक्रमबाट 20 डिग्रीसम्म तताउँदा 8800 जुल तापशक्ति छोड्छ भने फलामको विशिष्ट ताप धारण क्षमता कति हुन्छ? तपाईले फर्मुला के युज गर्नु पर्यो? Q = msdt फर्मुला त्यो हिट इक्वेसन युज गर्नु पर्यो। यहाँ हेर्नु सबै कुरा दिएको छ तपाईलाई है। यहाँ तपाईलाई टोटल के यो m मासको भ्यालु पनि मास पनि दिएको छ। अनि 10 डिग्रीबाट 20 डिग्रीसम्म चिसो तताउने भनेपछि टेम्परेचर कति डिफरेन्स भयो? 10 देखि 20 20 - 10 10 भइहाल्यो। अनि यहाँ जुलमा दिएको छ। यो Q को भ्यालु दिइहाल्यो भने S को भ्यालु निकाल्नु पर्यो तपाईले। यहाँबाट S को भ्यालु निकाल्नु पर्यो भने अब के गर्ने? S = Q/mdt गर्नु पर्यो। भ्यालु पुट गर्नु। Q को भ्यालु राख्नु। अब 8800 अपन m भनेको 2 अनि dt भनेको 10 भयो हैन। 10 देखि 20 मा पुग्छ भने तिनीको ग्याप भनेको पनि सरी यो 10 भयो। ल अब यो सबैलाई मल्टिप्लाई गर्नुस्। यो 0 क्यान्सल अनि 880 लाई 2 ले भाग गर्नु भने कति हुन्छ? 440 हुन्छ। 440 एन्सर हामीले यहाँ खोज्नु पर्यो।
कहिलेकाहीँ किलो जुलमा भनेको दिएको हुन्छ, किलो जुलमा भन्यो भने 1000 ले गुणन गरेर जुलमा लानु पर्यो त्यसलाई है। ल एन्सर 440 जुल पर केजी डिग्री सेल्सियस विशिष्ट तापमान क्षमताको एकाइ हो। कन्भेक्स लेन्सको अगाडि बस्दा 2f पोजिसनमा राख्दा बन्ने आकृतिका विशेषता तलका मध्ये कुन होइन? आकृतिका विशेषता कुन होइन भन्नु। अब मैले यो 2f पोजिसन स्पेशल छ किन भनेको छु भन्दा अगाडि 2f यसको विस्तृति 1 हुन्छ हैन, 1 विस्तृति हुन्छ भने आकृति दूरी र वस्तु दूरी बराबर हुन्छ, आकृतिको साइज र वस्तुको साइज बराबर हुन्छ हैन। विस्तृति भनेकै साइज, आकृतिको साइज अपन वस्तुको साइज अथवा आकृति दूरी अपन वस्तु दूरी हो नि, त्यही भएर 1 हुन्छ। अर्कोपट्टि 2f मै बन्छ, सुल्टो हुन्छ, वास्तविक हुन्छ भनेको छ नि। अब तपाईले के कुरा गर्नु पर्यो भने वास्तविक आकृति सधैँ उल्टो हुन्छ, बाउलाई सम्झिने है, आफ्नै बाउलाई सम्झिने। वास्तविक आकृति उल्टो हुन्छ, तर यहाँ सुल्टो भन्यो आकृति कन्भेक्स लेन्सले वास्तविक आकृति नै बनाउँछ। एउटै मात्रै अवस्थामा अवास्तविक आकृति बनाउँछ, त्यो हो फोकस र लेन्सको बीचमा वस्तुलाई राख्यो भने मात्रै अवास्तविक आकृति बनाउँछ। अरु जुनसुकै पोजिसनमा वास्तविक आकृति बनाउँछ। वास्तविक आकृति सुल्टो हुन्छ, हुँदैन उल्टो हुन्छ है, बाउ। वास्तविक आकृति उल्टो हुन्छ, बाउ। क्वेशन नम्बर 6 एउटा सुचालक तारको लम्बाइलाई यथावत राखी मोटाइलाई दोब्बर गरियो भने त्यसको अवरोध के हुन्छ? मैले क्लासमा भन्ने गरेको थिएँ नि, अवरोध के जम्मा 5 वटा कुराहरुमा भर पर्छ हैन। अनि कसरी भर पर्छ? अवरोध तारको लम्बाइसँग समानुपातिक हुन्छ भनेको लम्बाइ बढ्यो भने तारको लम्बाइ अवरोध पनि बढ्छ। अनि अर्को मोटाइ जसलाई हामी क्रस सेक्सनल एरिया भन्छौं नि, हो त्यो मोटाइलाई सँग व्युत्क्रमानुपातिक हुन्छ भनेपछि यो अवरोध R प्रोपोर्सनल टु 1/A, यो मोटाइ भनेको क्रस सेक्सनल एरियासँग भनेको यो डिपेन्ड गर्छ भनेको क्रस सेक्सनल एरिया धेरै भयो भने मोटाइ धेरै भयो भने रेजिस्टेन्स थोरै हुन्छ। अब यसलाई हामीले राखौं त भ्यालु, यो भनेको A भनेको तारको छेउमा एउटा सर्कल जस्तो हुन्छ, सर्कलको एरिया भनेको पाइ R स्क्वायर हुन्छ। अब हामीले के विचार गर्नु पर्यो भन्दा यो लम्बाइलाई यथावत राख्ने, लम्बाइको कुरा छोडिदिहालौं, क्रस सेक्सनल एरियासँगलाई हामीले व्युत्क्रमानुपातिक हुन्छ भनेपछि अब हामीले के गरौँ, यो पाइ निकाल्दिनु पर्यो जस्ताको तस्तै छ। R का ठाउँमा के राख्नु पर्यो त 1/, दोब्बर हुन्छ भनेपछि अब यसको रेडियस पनि दोब्बर हुन्छ, 2R को स्क्वायर गर्नु पर्यो। अब 2 को स्क्वायर 4 हुन्छ, 4 अगाडि आउँछ, अरु बाँकी रहेको जस्ताको तस्तै 1/πr स्क्वायर हुन्छ। यो हैन, यहाँ पाइ त छँदैछ भनेपछि पाइ R स्क्वायर हुन्छ। अब यहाँ हेर्नु त, अगाडिको रिलेसन हामीले त्यो दोब्बर नगर्दाखेरि रिलेसन यति छ, दोब्बर गर्दाखेरि रिलेसन कति आयो त 1/4 बाहिर निस्क्यो भनेपछि अब यति एन्सर आयो भनेपछि अगाडि यो भित्रको पोर्सन अगाडिको पोर्सनसँग बराबर छ। 1/4 धेरै गयो भने चाहिँ अब 4 गुणाले घट्दो रहेछ हैन। मोटाइ वृद्धि भयो भने घट्छ, थाहा छ। व्युत्क्रमानुपातिक भनेको मोटो तारको अवरोध थोरै हुन्छ भन्न खोजेको के यो चाहिँ। जति तार मोटाउँदै गयो त्यति त्यसको अवरोध घट्दै जान्छ। जति तार पातलो तार भयो, जति एकदम थिन तार भयो, त्यसको अवरोध बढी हुन्छ भनेपछि यसो 2 गुणाले घट्छ हैन, 4 गुणाले घट्छ। 2 को स्क्वायर हुन्छ नि त, पाइ R स्क्वायर गर्ने हो। क्वेशन नम्बर 7 फ्लोरिसेन्ट बत्तीमा तलका मध्ये पारोको बाफ प्रयोग गरिन्छ है। यो साधारण चिममा चाहिँ भनेको अब टंगस्टेन धातुको फिलामेन्ट प्रयोग गरिन्छ। अनि फ्लोरिसेन्ट बत्तीमा मर्करी भ्यापर प्रयोग गरिन्छ। एकाइ क्षेत्रफलमा उत्पन्न हुने चुम्बकीय बल रेखाहरूलाई चुम्बकीय फ्लक्स भनिन्छ। म्याग्नेटिक लाइन अफ फोर्स पर युनिट एरिया इज कल्ड म्याग्नेटिक फ्लक्स। हामीले क्लासमा धेरैचोटि डेफिनेसन पढेका छौँ। असमान मिश्रणमा ठोस पदार्थका कणहरूको आकार 10⁵ -5 सेन्टिमिटर वा सोभन्दा ठुला हुन्छ भने त्यसलाई त्यस्तो खालको घोललाई हामी सस्पेन्सन भन्छौँ। 10⁻⁻7 देखि 10⁻⁵ सम्म भयो भने त्यसलाई हामी कोलोइड अथवा कोलाइडल सोलुसन भन्छौँ। अब यहाँनेरि कोलोइड भन्नु र कोलाइडल सोलुसन भन्नु एउटै हो। यहाँ 10⁻⁻7 देखि 10⁻⁵ सम्म थियो भने त्यसलाई चाहिँ कोलाइडल सोलुसन, -5 भन्दा ठुलो भयो भने त्यसलाई सस्पेन्सन भन्ने गरिन्छ। जस्तो धुवाँ, कुहिरो हैन, त्यो फिजहरू, धमिलो पानीमा भएका कणहरू जस्तो पर्छन्। क्वेशन नम्बर 10 घोलीय मात्राको वक्ररेखाबाट तलका मध्ये के कुरा थाहा हुन्न, के कुरा थाहा हुँदैन भनेपछि कुनै एक तापक्रममा घोलित पदार्थको घोलीय मात्रा पत्ता लगाउन सकिन्छ। मैले भनेको छु घोलीय मात्राको वक्ररेखा भनेको तापक्रमलाई एक्स एक्सिसमा र घोलीय मात्रालाई वाई एक्सिसमा राख्दाखेरि तानेको एउटा त्यो वक्ररेखाहरू हुन्।
कुनै एक तापक्रममा विभिन्न पदार्थ घुलित पदार्थको घोलले मात्र तुलना गर्न सकिन्छ, दाँच्न सकिन्छ, यो पनि ठिक छ। कुनै एक तापक्रमबाट घोललाई अर्को तापक्रममा तताउँदा भन्यो नि, हो तताउँदाखेरि मडीहरू निस्किँदैनन्, चिस्याउँदाखेरि मडीहरू निस्किन्छन्। यो तताउँदा भन्ने शब्द गलत भयो, तताउँदाका ठाउँमा चिस्याउँदा भन्ने शब्द प्रयोग गर्नु पर्यो। त्यसैले यो कुरा चाहिँ अब गलत, दिस इज अब करेक्ट हैन, यहाँ मिल्दैन। तताउँदा होइन, यो तताउँदाको ठाउँमा यहाँ चिस्याउँदा भन्ने शब्द आउनु पर्यो, अनि मात्र यो के हुन्छ त एन्सर करेक्ट हुन्छ है। क्वेसन नम्बर 11, भाँचिएको हाडलाई जोड्न कुन हामी प्लास्टर अफ पेरिस भन्छौँ नि, प्लास्टर गर्नको लागि हामीले प्रयोग गर्ने भनेको क्याल्सियम सल्फेट है। त्यो मैले दिएको नोटमै छ, क्लासमै छ। क्याटालिस्ट तापको उपस्थितिमा वनस्पति तेलसँग हाइड्रोजन ग्यासले प्रतिक्रिया गरी वनस्पति घिउ बनाउने प्रोसेसलाई हाइड्रोजेनेसन भनिन्छ। यो डेफिनिसन हो। धातुका अक्साइडलाई हाइड्रोजनसँग प्रतिक्रिया गराई धातु निकाल्ने प्रक्रियालाई हामी रिडक्सन रियाक्सन भन्छौँ। यो पनि डेफिनेसन हो हैन। मेटल अक्साइडहरूलाई हाइड्रोजनसँग रियाक्सन गर्दाखेरि त्यहाँबाट मेटल सेपरेटेड हुन्छ र त्यहाँबाट पानी बाहिर निस्किन्छ। मेटल सेपरेटेड हुन्छ, त्यो प्रोसेस हामी रिडक्सन रियाक्सन भन्छौँ। एलपीजी भनेको लिक्विड होइन, लिक्विफाइड हो हैन। तर हेर्दाखेरि तरल जस्तो बनाइएको हुन्छ। हामीले घरमा प्रयोग गर्ने एलपी ग्यास हामीले देखेका छौँ नि, एलपी ग्यासलाई यसो ढल्कायो भने त्यहाँभित्र पानी कुदे जस्तो लाग्छ होइन, पानी हल्ले जस्तो लाग्छ, त्यो लिक्विफाइड हो। त्यो ग्यासलाई यति धेरै हाई प्रेसरमा खोज्ने बित्तिकै त्यो ग्यास चाहिँ तरल जस्तो बन्छ। फुलको गाइनोसियमका भागहरूमा तलका मध्ये कुन पर्दैन? गाइनोसियमभित्र स्टाइल पर्छ, स्टिग्मा पर्छ, ओभरी पर्छ, एन्थर पर्दैन। एन्थर चाहिँ एन्ड्रोसियमभित्र पर्छ है, त्यो मेल अर्गनभित्र पर्छ, मेल प्रजनन अङ्गभित्र पर्छ, एन्ड्रोसियमभित्र पर्छ, अरू सबै फिमेल अर्गनभित्र पर्छ। साना ठुला जीव तथा वनस्पतिबाट सबैबाट खानेकुरा प्राप्त गर्ने जीवहरू होलोजोइक भनिन्छ। प्राणी सदृश, नेपालीमा यसलाई प्राणी सदृश भनिन्छ, इङ्ग्लिसमा होलोजोइक भनिन्छ। मान्छे यहीँभित्र पर्छ। सेप्रोफाइट भनेको सडे गडेका खानेको वस्तुहरूबाट खानेकुरा प्राप्त गर्ने। पारासाइट भनेको अर्काको शरीरमा प्रवेश गरी अर्काको शरीरलाई प्रयोग गरेर बाँच्ने। भाइरस भनेको आफू एक्लै नबाँच्ने, एक्लो जीवनमा नबाँच्ने तर अर्काको शरीरमा छिरेपछि त्यसले सजीवका क्यारेक्टर देखाउने, लिभिङ नन लिभिङ क्यारेक्टर, अथवा यसलाई अब्लिगेटरी पारासाइट भनिन्छ। जीवकोशमा सञ्चित खाद्य वस्तु इन्जाइमको सहायताले अक्सीकरण गरी शक्ति उत्पन्न हुने प्रोसेसलाई हामी श्वास प्रश्वास भन्छौँ। रेस्पिरेसनको डेफिनेसनै यही हो। तपाईँलाई मैले पहिल्यै जो युनिट 7 मा त्यो लाइफ प्रोसेस जीवन प्रक्रिया पढ्ने बेलामा पहिल्यै क्लासमा पढाएको थिएँ। जन्तुमा हुने एनारोबिक श्वास प्रश्वास प्रक्रियामा ग्लुकोज विभाजन भई के हुन्छ? अब दुई प्रकारको कुरा सम्झिनु पर्यो। जन्तुमा एक प्रकारका प्रोडक्ट आउँछन्, वनस्पतिमा एक प्रकारका प्रोडक्टहरू। ख्याल गर्नुला, यदि वनस्पतिमा भनेर सोधेको भए यसको एन्सर इथाइल अल्कोहल र कार्बन डाइअक्साइड हुन्थ्यो। अब हामीले जन्तुमा सोधेको छौँ, जन्तुमा ल्याक्टिक एसिड भन्छ। ख्याल गर्नु होला है। यो वनस्पतिमा भनेको भए चाहिँ इथाइल अल्कोहल र कार्बन डाइअक्साइड बन्थ्यो। अब जन्तुमा भनेको चाहिँ यहाँ ल्याक्टिक एसिड बन्छ। न्युरोनको सेलबारीबाट निस्किने लामा हाँगाहरूलाई एक्जोन भनिन्छ। छोटा छोटा हाँगाहरूलाई डेन्ड्राइट्स भनिन्छ। लामो डेन्ड्राइट्सहरूमध्ये सबैभन्दा लामो हाँगालाई, लङ्गेस्ट ब्रान्चलाई एक्जोन भनिन्छ। र एक्जोनको बाहिर कभर हुन्छ, त्यसलाई चाहिँ माइलिन सेट भनिन्छ। सिन्याप्स भनेको त दुईवटा पोइन्टहरू जोडिएको ठाउँ होइन, दुईवटा न्युरोनहरू जोडिएको पोइन्टलाई चाहिँ हामी सिन्याप्स भन्छ। क्वेसन नम्बर 20, जीवावशेष सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई प्यालेन्टोलोजी भनिन्छ। ख्याल गर्नु होला है, यो प्यालेन्टोलोजी हो। अनिरोलोजी भनेको जो ड्रिम साइन्स हो। साइटोलोजी भनेको स्टडी अफ सेल हो होइन। माइकोलोजी भनेको स्टडी अफ फन्जाई हो होइन। फन्जाई सम्बन्धी अध्ययन गर्ने विज्ञान हो माइकोलोजी। लेमार्कले सबैभन्दा पहिले क्रम विकासको सिद्धान्त 1809 मा प्रस्तुत गरेका हुन् होइन। लेमार्क भनेको डार्विनभन्दा छिटो आएका क्रम विकासको सम्बन्धमा यो सिद्धान्तहरू प्रस्तुत गर्ने भइगयो। 1809 मा जब डार्विन त जन्मिँदै मात्रै थिए होइन। 1809 मा त डार्विन जन्मेका न, 1882 मा मरे। तर यी लेमार्कले 1809 मा क्रम विकासका सिद्धान्तहरू प्रस्तुत गरिसकेका थिए। उनका 3वटा सिद्धान्त छ, तपाईँले पढिसक्नु भएको छ। अब त्यसलाई मैले यहाँ रिपिट गर्दिनँ। अब यहाँ जोडा मिलाउने र उपयुक्त विकल्प छन्। यो एरिस भनेको के हो, ओरियन भनेको के हो, भेस्टा भनेको के हो होइन, यी सबै। यो बेन्नेट अब थाहा छ, जुन थाहा छ त्यहाँबाट गर्नुहोस्। अब हुन त मलाई त सबै थाहा होला, र तपाईँलाई सजिलै थाहा हुन सक्ने भनेको एउटा बेन्नेट हो। बेन्नेट भनेको यो के हो त, पुच्छ्रे तारा हो, लामो कोमेट्सभित्र पर्छ। ओरियन भनेको तारापुञ्ज, तारामण्डल हो। एउटा तारा 88 वटा तारामण्डल मध्येको एउटा नाम हो। हेर्नु है, जुना, भेस्टा यी भनेका शिशु ग्रहहरू हुन्। ख्याल गर्नु होला। अब के बाँकी रह्यो? एउटा एरिस बाँकी रह्यो। एरिस भनेको फुच्चे ग्रह हो। जम्मा अहिलेसम्म अस्तित्वमा आएका फुच्चे ग्रहहरू
कतिवटा छन् त 5 वटा छन् नि यम ग्रह हाम्रो ग्रहको लिस्टबाट हटेको यम ग्रह अहिले फुच्चे ग्रह भएको छ अर्को एरिस छ अर्को हौमी छ अर्को मेकमेक छ हैन यसरी 5 वटा छुट्टा छुट्टै फुच्चे ग्रहहरू अहिले अस्तित्वमा छ अब यही अनुसार भने ए को 4 मा अप्सन जानु पर्यो ए को 4 वाला अप्सन दुईटा छ हैन बी र सी बी र डी बेस्ट अफ बी को 3 मा जानुस् बी को 3 अप्सन डी मा मात्रै एन्सर चाहिँ सकिहाल्यो यहाँ बी को 3 भएको एउटै मात्रै अप्सन छ ए को 4 र बी को 3 भएको अप्सन डी मात्रै छ वसन्त सम्पाद भनेको सम्पाद भनेको दिन र रात बराबर हुने दिन हो हैन यो यसलाई हामी इक्विनक्स पनि भन्छौं जहाँ दिन र रात बराबर हुने त्यसलाई सोलास्टिक भन्छौं जस्तो लंगेस्ट डे शॉर्टेस्ट डे हैन लंगेस्ट नाइट शॉर्टेस्ट नाइट भनेका सोलास्टिक अन्तर्गत पर्छन् भने यो दुईवटा डेटहरु हुन्छन् एउटा 21 मार्च र 23 सेप्टेम्बर नेपालमा दिन र रात नेपालमा हैन विश्वमा दिन र रात बराबर हुन्छ त्यसले सम्पाद यो मार्च 21 भनेको वसन्त ऋतुमा पर्ने भएको भएर यसलाई वसन्त सम्पाद भनिन्छ त्यस्तै 23 सेप्टेम्बरलाई हामी शरद सम्पाद भन्छौं है शरद ऋतुमा पर्ने भयो नेपालमा राष्ट्रिय सूचना आयोगको स्थापना 2065 साल वैशाख 24 गते भयो भने इन्टरनेटमा देखिने टेम्प्लेटलाई हामी वेबसाइट इन्टरनेटमा देखिने टेम्प्लेट भनेको के हो त एउटा वेबसाइट हो त्यसैलाई हामी वेबसाइट भन्छौं र त्यहाँ भित्रका सिम्पल पेजहरुलाई हामी वेब पेज भन्छौं ल हामीले यो क्वेशन सेटका चारवटा यो 25 वटा क्वेशन सेटहरुलाई भन्यौ मैले त्यो मात्रै पनि भनिन यहाँ 25 वटा क्वेशन सँग रिलेटेड अरु अप्सनहरुको बारेमा पनि मैले अप्सनलाई पनि हिट गराइदे त्यसैले अप्सन हिट पनि गर्नु होला अरु अप्सनको बारेमा पनि नलेज लिनु होला एक्जाममा अब त्यहाँ त्यसका फेरिका क्वेशनहरु आउने चान्सेस बढी हुन्छ अति सम्भावित छन् इम्पोर्टेन्ट छन् एउटा ठ्याक्कै फर्मेटमा बनाइएको छ यहाँ एक लेभलका दुई लेभलका जोडा मिलाउने हैन फरक पत्ता लगाउने सबै क्वेशनहरु गरिएको छ त्यसैले यो कम्प्लिट प्याकेज छ कृपया पढ्नुभयो साथीको लागि शेयर पनि गर्नु होला र सब्स्क्राइब गर्न गर्नु भएको छ भने अहिले सम्म यसलाई सब्स्क्राइब गरेर सहयोग गर्नु होला थ्यांक यू सो मच